पैसा खाममा लुकाएर खैलीमा लुकाएर दिने चलन छ। हामी त्यसो गरेनौँ। थोरै पैसा अत्यन्तै झिनो आविष्कारक केन्द्र र महावीर पुनको कर्मका लागि यो 1,50,000 राशिको पुरस्कार अत्यन्तै न्यून हो। त्यो पुरस्कार तामाको थालीमा राखेर हामी समर्पण गर्दैछौँ। हिन्दू परम्परा अथवा नेपाली समाजमा तामा अत्यन्तै पवित्र धातु मानिन्छ। बेला बेलामा विदेश गइरहन्छ, त्यहाँ गएर अनि विदेशमा गएर त्यहाँको दात्री संस्थाहरूलाई चाहिँ फकाएर फुलाएर पैसा ल्याउँछ होला अनि आविष्कार केन्द्र चलाएको छ होला भन्छ। हामी दात्री संस्थाको ढोकामा छिर्दै ढोकामा पनि जाँदैन। पैसा ल्याउने कुरा त फरक हो। अब नेपालको अर्थतन्त्र बिग्रिनुको कारण नेपालमा उद्यमीहरू छैनन्। हामीले उद्यमीहरू जन्माउन सकेनौँ 2007 सालदेखि। तर मलाई चाहिँ लिन छिटो नआउनु, किनभने यहाँ धेरै काम गर्नु बाँकी छ। छिट्टै लिन आएपछि हुँदैन। त्यस कारणले यदि छिट्टो नै लिन आउने हो भने सकभर अनुरोध छ मेरो, यदि नमान्ने हो भने त्यो लिन आउने मान्छेसँग मेरो कुस्ती लड्छ भने। जुन सम्मान मैले थापेँ, यो मैले थापे पनि मैले चाहिँ उसलाई के अरे राष्ट्रिय आविष्कार केन्द्रको भाइ बहिनीहरूको नाममा चाहिँ थाप्दैछु। पहिलो कुरा नतमस्तक छौँ, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्छौँ र भैरव दाईलाई अनि महावीर पुन यो नाउँ पनि कस्तो राखेको छैन, वीर मात्र महावीर। वीर त धेरै छन्, वीरमा पनि महावीर नाउँ राखेका छन्। बाबुआमाले कसले राखे हो मलाई थाहा छैन। महावीर पुनसँग मेरो भानी चाहिँ प्रभावित रहेछ। अहिले पनि महावीर भनेपछि ढुसुक्क लागिहाल्छ कि महावीर जस्तो हुनु पाए हुन्थ्यो, महावीर जस्तो काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। काम महावीर काम हो, अब फरक भएको यो खालको सम्बन्ध हो। सबैले पैसा खाममा लुकाएर खैलीमा लुकाएर दिने चलन छ। हामी त्यसो गरेनौँ। थोरै पैसा अत्यन्तै झिनो आविष्कारक केन्द्र र महावीर पुनको कर्मका लागि यो 1,50,000 राशिको पुरस्कार अत्यन्तै न्यून हो। त्यो पुरस्कार तामाको थालीमा राखेर हामी समर्पण गर्दैछौँ। हिन्दू परम्परा अथवा नेपाली समाजमा तामा अत्यन्तै पवित्र धातु मानिन्छ। हामी यो पवित्र कर्म गर्ने व्यक्तित्वलाई पैसा राखेर उहाँको कर्मको अभ्यर्चना गरिराखेका छौँ। उहाँप्रति हामी नतमस्तक छौँ, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्छौँ र भैरव दाईलाई आभार व्यक्त गर्छौँ। धन्यवाद। यहाँले वायरलेस प्रविधिबाट ग्रामीण क्षेत्रमा इन्टरनेट प्रवाह गरेर नेपाली समाजलाई विशेष गुण लगाउनु भएको छ। नेपालको दुर्गम क्षेत्र म्याग्दीको नागीमा 2011 सालमा जन्मनुभएका यहाँले विदेशमा उच्च शिक्षा लिएर आफैले अध्ययन गरेको विश्वविद्यालयबाट महाविद्यालय उपाधि पाए पनि उतै राम्रो गरी खाने अवसर भए पनि आफ्नै जन्मभूमिमा फर्किएर गरेको शैक्षिक जागरणमुखी योगदान सम्मान योग्य छ। यस जागरणबाट यहाँले आफ्नो समाजको शिक्षा चेतनाको विकास गर्नका साथै राष्ट्रिय आविष्कार केन्द्रको स्थापना र त्यसका विविध आविष्कारका माध्यमबाट युवाहरू नेपालमै वैज्ञानिक बन्ने सपना देखिरहेका छन्। यहाँले संस्थागत रूपमा बायोमेडिकल, कृषि, प्राविधिक शिक्षा, ड्रोन लगायतका क्षेत्रमा गरेका बहुमुखी कार्यले नेपालमा प्राविधिक विकास तीव्र हुने सङ्केत देखाएको छ। यहाँको यस्तो विशिष्ट योगदानको कदर स्वरूप 25 का नाममा स्थापित दाहाल यज्ञनिधि पुरस्कार 2079 नगद रु 1,50,000
50,000 समर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तर प्रगतिको शुभेच्छा सहित यामा जदौ भैरव रिसाल प्रमुख अतिथि, डाक्टर रमेश शुभेच्छु उपाध्यक्ष, ठाकुर बेलबासे सचिव, सुधा दाहाल अध्यक्ष। धन्यवाद। तपाईँहरूले यो सम्मान गर्नुभयो, त्यसको लागि धन्यवाद दिन्छु। तर यसमा एउटा कुरा चाहिँ राख्न चाहन्छु। अब यसमा के छ भने, यो राख्नुपर्ने कारण के छ भने, यसरी मैले चाहिँ व्यक्तिगत मेरो नाममा भनौँ न, मेरो नाममा चाहिँ यस्तो किसिमको सम्मानहरू थप्दाखेरि अब धेरैलाई यहाँ अन्याय पर्न जाने भइरहेछ। अन्याय के कारणले पर्ने जाने भइरहेको छ भने, मैले मेरो नाममा कसैले पनि मलाई सम्मान पुरस्कार केहरू नदिनु र यदि दिने भएदेखि राष्ट्रिय आविष्कार केन्द्रलाई दिनु होला भनेर मैले भनेको हो। आज चाहिँ ठिकै छ, तर यो चाहिँ जुन सम्मान मैले थापेँ, यो मैले थापे पनि मैले चाहिँ उसलाई के अरे राष्ट्रिय आविष्कार केन्द्रको भाइ बहिनीहरूको नाममा चाहिँ थाप्दैछु, पहिलो कुरा। अब दोस्रो कुरा के भने, अघि उहाँले यो जुन कविता सङ्ग्रह दिनुभयो, आज विमोचन गरियो, अनि त्यो कविता सङ्ग्रहको यसो अगाडि 2-3 पेज हेर्दाखेरि मैले के देखेँ भने, उहाँ चाहिँ 10 साले हुनुहुँदो रहेछ अनि म चाहिँ 11 साले। अनि मैले के सोचेँ भने, कति चाँडो उहाँ चाहिँ यो यमराज कति निष्ठुरी भएछ अनि कति चाँडो उहाँलाई लगेछ त। अब मेरै आफ्नो दौतरीलाई लगेछ यमराजले भनेपछि आज म गएर यहाँबाट जाने बित्तिकै यमराजलाई इमेल लेख्ने चाहिँ सोच्दैछु। इमेलमा के लेख्छु, किनभने आजभोलि चिठी लेख्ने चलन त हराइसक्यो हैन। अब यमराजलाई चिठी लेखेर म के भन्ने होला छु भने, ठिक छ मेरो दौतरीलाई त लगिहाल्यो, तर मलाई चाहिँ लिन छिटो नआउनु, किनभने यहाँ धेरै काम गर्नु बाँकी छ। छिट्टै लिन आएपछि हुँदैन, त्यस कारणले यदि छिट्टो नै लिन आउने हो भने सकभर अनुरोध छ मेरो, यदि नमान्ने हो भने त्यो लिन आउने मान्छेसँग मेरो कुस्ती लड्छ भन्नुपर्ने छ। अब यो वास्तविकताको कुरा भयो। अब यहाँ चाहिँ जुन राष्ट्रिय आविष्कार केन्द्रको जुन कुरा छ, मेरो छोटकरीमा सबै कुरा लामो राख्न चाहन्न। यो राष्ट्रिय आविष्कार केन्द्र के हो र के को लागि भन्ने जुन छ, योभन्दा अगाडिको कुराहरू धेरै कुराहरू मैले गरेँ, समाजको लागि समाज सेवाको काम गरेँ। तर यो राष्ट्रिय आविष्कार केन्द्र समाज सेवाको काम चाहिँ होइन, यो चाहिँ राष्ट्र सेवाको काम हो। समाज सेवा र राष्ट्र सेवा भन्ने कुरा चाहिँ अलिक फरक होला। तपाईँहरू साहित्यकारज्यूहरूले छुट्याउन सक्नुहुन्छ होला, तर मैले पनि छुट्याइराखेको छु। किनभने समाज सेवा भनेको कुनै समाजमा, कुनै ठाउँ विशेषमा, कुनै भनौँ न एरिया विशेषमा गरिने दुःख सुख पर्दाखेरि हैन, त्यस्तो कुनै विपदहरू आपद विपदहरू पर्दाखेरि गरिने सहयोग हो समाज सेवा। राष्ट्र सेवा यो राष्ट्रको लागि गरिने सेवा हो र मातृभूमिको लागि गरिने सेवा हो। अब यो चाहिँ फरक होला, मैले चाहिँ फरक ठानेको छु। अब राष्ट्रलाई के सेवा गर्नु पर्यो त? राष्ट्र सेवा जस्तो अहिले कर्मचारीहरूलाई राष्ट्र सेवक भनिन्छ भन्ने चलन रहेछ। अब म त कर्मचारी त होइन, तर पनि कर्मचारी नभए पनि एउटा राष्ट्रको सेवा के गर्ने कुरामा मैले देखेँ भने मेरो आफ्नो अन्तर हृदयले राष्ट्रलाई गरी नगरी नहुने सेवा एउटा के रहेछ भने, यसलाई चाहिँ यो राष्ट्रलाई चाहिँ अस्तित्व जगाउनको लागि राम्रो बनाउनु पर्ने रहेछ र बलियो बनाउनु पर्ने रहेछ। राष्ट्रलाई बलियो बनाउने भन्ने धेरै तरिकाले हुन्छ होला, तरिकाहरू छन्, विभिन्न तरिकाले गरिरहेको छन्। तर राष्ट्रलाई बलियो बनाउनको लागि
पहिला अस्तित्व राख्नको लागि बलियो हुनु पर्यो। निर्बलियो भयो भने कुनै न कुनै समयमा त्यो निर्बलियो राष्ट्र चाहिँ अन्त्य हुन्छ। किनभने यो कुरा हामीलाई इतिहासले बताएको छ, देखिएको छ। गएको 1000 वर्षमा, गएको 400-500 वर्षमा, गएको 100 वर्षभित्रमा, गएको 50 वर्षभित्रमा पनि राष्ट्रहरू बन्ने र टुक्रिने र हराउने, विलय भएर जाने प्रक्रियाहरू भइरहेको छन्। र हाम्रो देश पनि एउटा नेपाल एउटा सुन्दर देश हो। हामी सबैले मातृभूमि भनेपछि सबैले मनपर्छ, के अरे सबैलाई चाहिँ यसलाई जोगाउन मनपर्छ। तर मुखले मात्रै र मनले मात्रै जोगाउँछु भनेर हुँदैन रहेछ। किनभने यो भौतिकवादी संसार छ अहिलेको। भौतिकवादी संसारमा यो अर्थतन्त्र नसुधारेसम्म यो चाहिँ कमजोर हुँदो रहेछ। अनि देश कमजोर, देशको अर्थतन्त्र नसुधारेर कमजोर भयो भने अनि त्यसले चाहिँ सबैले हेप्दा रहेछ। अनि हेप्दै हेप्दै जाँदाखेरि अब कुन समयमा यो चाहिँ यसको अस्तित्वमा चाहिँ खतरा आइपर्छ भन्ने कुरा, अस्तित्वमा त खतरा आइसकेछ हेर्नुहोस्। किनभने हाम्रो अर्थतन्त्र एकदमै यो बिग्रिने अथवा एकदमै यो चाहिँ कोल्याप्स हुने उसमा छ, पोइन्टमा छ। किनभने अर्थतन्त्र कोल्याप्स हुने पोइन्टमा के कारणले छ भन्ने भनिरहेको छु भने यसको चाहिँ यो हाम्रो व्यापार घाटा चाहिँ चरम छ के। व्यापार घाटा चरम छ, देशमा रोजगारी छैन। हाम्रो झन्डै 40-50 लाख युवाहरू बाहिर गएर जानु परिरहेको छ। त्यो दुवै किसिमको युवाहरू, हातमा पाखुरामा बल भएको युवाहरू र फेरि टाउकोमा यो गिद्धीमा चाहिँ दिमाग भएको युवाहरू, दुवै किसिमको युवाहरू चाहिँ विदेशमा जानु परिरहेको छ। बाध्य भएर कोही रहरले गएको छैन। अब दिमाग भएको युवाहरू र पाखुरामा बल भएको युवाहरू हामीलाई चाहिन्छ र तिनीहरूले नै हो अर्थतन्त्रको विकास गर्ने। जुन युवाहरूले, जुन शक्तिले हामीले देशको अर्थतन्त्र सुधार्नु पर्ने हो, त्यो अर्थतन्त्र सुधार्ने जुन युवाहरू हो, हाम्रो चाहिँ पलायन भइरहेको छ। त्यसकारणले हाम्रो देशको अर्थतन्त्र सुधरेको छैन। हामी अधिकांश नेपालीहरूले के ठान्छौँ भने अर्थतन्त्र सुधार्ने भनेको सरकारले हो भनेर ठान्छौँ। हामी एउटा ठुलो भ्रममा छौँ। सरकारले यसो गर्दैन, सरकारले उसो गर्दैन, सरकारले यस्तो गर्यो हैन, उस्तो गर्यो भन्न हामी सरकारलाई मात्र दोष दिन्छौँ। यो दोष चाहिँ हामी समाजले भोग्नुपर्छ। र कुनै पनि देशमा सरकारले अर्थतन्त्र सुधारेको छैन। मैले अहिलेसम्म देखेको संसार धेरै मुलुकहरू देखियो, अमेरिका जस्तो देशमा पनि बसियो र मैले त्यहाँ सरकारले अर्थतन्त्र सुधारेको देखिनँ। अर्थतन्त्र सुधार्ने भनेको उद्यमीहरूले हो, रोजगारीको सिर्जना गर्ने भनेको उद्यमीहरूले हो। कुनै पनि देशमा देशको अर्थतन्त्र सरकारले सुधारेको होइन, कुनै देशमा रोजगारीको सिर्जना सरकारले गरेको होइन, त्यो चाहिँ उद्यमीहरूले गरेको। अब नेपालको अर्थतन्त्र बिग्रिनुको कारण नेपालमा उद्यमीहरू छैनन्। हामीले उद्यमीहरू जन्माउन सकेनौँ। 2007 सालदेखि अहिलेसम्म 72 वर्षमा हामीले धेरै उद्यमीहरू जन्माउन सकेनौँ। थोरै उद्यमीहरू छन्, त्यो उद्यमीहरू पनि एकदमै सङ्घर्ष गरेर बाँच्ने अवस्थामा छ। त्यसकारणले देशको अर्थतन्त्र बिग्रेको हो। अब उद्यमीहरूलाई जन्माउन के गर्नुपर्छ र अर्थतन्त्र सुधार्ने, रोजगारीको सिर्जना गर्ने सरकारको रोल के हो त, त्यो कुरा बुझ्नु जरुरी छ। मैले अहिले भने फेरि रिपिट गर्न चाहन्छु, सरकारले रोजगारीको सिर्जना गर्ने पनि होइन, अर्थतन्त्र सुधार्ने पनि होइन।
त्यो दुईटै काम गर्ने चाहिँ को हो, उद्यमीहरूले हो। तर सरकारको रोल के हो त भन्दाखेरि सरकारको रोल चाहिँ एउटा वातावरण बनाइदिने, एउटा खेत बनाइदिने। जसरी कि हामीले देखिरहेको छौँ, मकै रोप्नु पर्यो भने, बारीमा मकै रोप्नु पर्यो भने पहिला त्यो बारी बनाउनु पर्यो, खन्नु पर्यो, जोत्नु पर्यो, डल्ला फोड्नु पर्यो, अनि त्यसमा मलहरू लगेर हाल्नु पर्यो, जोतेर मलिलो अलिकति नरम बनाउनु पर्यो, अनि बिउ रोप्यो भने त्यहाँ चाहिँ मकै उम्रिन्छ, मकै फल्छ। त्यत्तिकै मकै लगेर छरिदियो भने त्यो उम्रिँदैन पनि धेरै मकैहरू, अनि जो उम्रिन्छन् तिनीहरूले पनि सानो सानो घोगा हाल्छ। देशमा किन उद्यमीहरू बढेनन् भन्दाखेरि त्यो उद्यमीहरू उम्रिने किसिमको जुन एउटा मलिलो वातावरण छ, मलिलो बारी जुन छ बनाउने जिम्मा का त सरकारको हो। सरकारले त्यो जिम्मा अहिलेसम्म गरेको छैन। 2007 सालपछि अहिलेसम्म त्यो काम गरेको छैन। त्यसकारणले देशको अर्थतन्त्र बिग्रेको। त्यसकारणले राष्ट्रिय आविष्कार केन्द्रले के हो त भन्दाखेरि अब यो त एउटा संस्था भयो, यो पनि एउटा संस्था हो, तपाईँहरूको संस्था जस्तै एउटा संस्था हो। अब संस्थाले के गर्ने भन्दाखेरि हामीले उद्यमीहरू निकाल्नको लागि एउटा त्यो अहिले मैले भने बारीमा मकै छर्न अगाडि जे गरिन्छ त्यो गरे जस्तो हो, एउटा प्लेटफर्म बनाइदिएको र प्लेटफर्म बनाएर त्यहाँ चाहिँ प्रतिभा भएको, सृजनात्मक यो सोचाइ भएको युवाहरू, हामीले युवाहरू भन्नाले अब के अरे यङ जेनेरेसनलाई मात्र सोध्छौँ, हामीले जम्मै जोसुकैलाई होस्, केटाकेटीहरू हाम्रो आविष्कार केन्द्रमा धेरै केटाकेटीहरू आउँछन्। केटाकेटीहरूलाई हामीले भन्छौँ तिमीहरू पनि आऊ यहाँ आएर केही गर। विद्यार्थीहरू आउँछन्, कलेज पास गरिसकेकाहरू आउँछन्, अनि बुढाहरू पनि आउँछन्। ल यहाँ आएर केही गरेर केही गर्न चाहनुहुन्छ भने र उद्यमी बन्न चाहनुहुन्छ भने यहाँ आएर केही गर्नुहोस् भनेर त्यहाँ एउटा बारी बनाइदिएको छ, एउटा उम्रिने चाहिँ एउटा बाटो, एउटा जमिन बनाइदिएको छ। त्यहाँ आएर उनीहरूले चाहिँ गर्छ। गर्ने के भन्दाखेरि अनुसन्धान गर्ने। अनुसन्धान के को विषयमा गर्ने? जुनसुकै पनि विषयमा जसले अर्थतन्त्रलाई सुधार्नलाई टेवा पुर्याउँछ। विषय भन्ने यो होइन, यो कृषिको विषयमा गर्ने कि, अनि साइन्स टेक्नोलोजीको विषयमा गर्ने कि, कुनै व्यापार व्यवसायको विषयमा गर्ने कि, के विषयमा गर्ने? मैले त यति पनि भनिरहेको छु, राजनीतिमा पनि अनुसन्धान गर्नुपर्छ। किनभने नेपालमा राजनीतिमा चाहिँ अनुसन्धान नगरेर राजनीति गरेको हुनाले यो के अरे यो नेपालको चाहिँ यो राजनीतिक परिस्थिति चाहिँ बिग्रेको। अब साहित्यमा केही अनुसन्धानहरू गर्नु छ जसले चाहिँ के छ त भन्दाखेरि हामीले एउटै कुरा के राखेको छ भने एउटै कारण त्यो अनुसन्धान गरेर साहित्यमा अथवा राजनीतिमा अथवा साइन्स एन्ड टेक्नोलोजीमा अथवा व्यापार व्यवसायमा अनुसन्धान गरेर त्यसले चाहिँ सोसियो इकोनोमिक इम्प्याक्ट अथवा सामाजिक र आर्थिक किसिमका समाजमा त्यसको चाहिँ इम्प्याक्ट पर्छ भने, त्यसले चाहिँ केही परिवर्तन ल्याउन सहयोग गर्छ भने त्यस्तो विषयमा चाहिँ अनुसन्धान गर्ने। तर प्रमुख अझै प्राथमिकता चाहिँ केलाई दिएको छ भने अर्थतन्त्र सुधार्नको लागि दिएको छ। त्यसकारणले हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्य भनेको अर्थतन्त्र सुधार्नेको लागि, अर्थतन्त्र सुधार्नको लागि यो प्रतिभा भएको सृजनशील व्यक्तिहरूलाई प्रयोग गर्ने र उनीहरूलाई फल्ने, उम्रिनु पर्यो पहिला त, उम्रिने अनि बढ्ने अनि फल्ने फुल्ने वातावरण बनाइदिने। सबै कुरा हामीले गर्नु पर्दैन, वातावरण बनाइदियो आफै फल्छ, उठ्छ, के अरे फल्छ, फुल्छ। त्यो वातावरण बनाइदिने काम हो, त्यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले गर्ने। तर प्रतिभा भएको मान्छेहरूलाई राख्ने र उनीहरूलाई पलायन हुनबाट रोक्ने, देशको अर्थतन्त्र सुधार्नको लागि के अरे सहयोग गर्ने र अर्थतन्त्र सुधार्नको लागि चाहिँ
कसरी अर्थतन्त्र सुधार्ने भन्दाखेरि पहिला कुरा देशको व्यापार घाटा घटाउने चिजहरू बनाउनु पर्यो। देशको अर्थतन्त्र सुधार्नको लागि आयात जति पनि चिजहरू आयात हुन्छ त्यो आयात हुने चिजहरूको 10%, 5%, 10%, 15% चिजहरू हामीले देशमा नै उत्पादन गर्यो भने आयात कम गर्यो भने पनि अर्थतन्त्र सुध्रिन्छ। त्यही क्रममा रोजगारीको पनि सिर्जना हुन्छ। यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको कुरा हो, उद्देश्य हो र यही उद्देश्य अनुरूप हामी चाहिँ अगाडि बढिरहेका छौँ। तर एउटा आविष्कार केन्द्रले केही पनि हुँदैन, देशको अर्थतन्त्र सुध्रिँदैन। यस्ता आविष्कार केन्द्रहरू धेरै धेरै खोल्नुपर्छ, ठाउँ ठाउँमा खोल्नुपर्छ। मैले सबैलाई अनुरोध के गरिरहेको छु भने ल यस्तो किसिमको अनुसन्धान गर्ने भनेको अनुसन्धान केन्द्र, आविष्कार केन्द्र भन्ने बित्तिकै कतिले के ठान्छन् भने युनिभर्सिटी नै खोल्नुपर्ने जस्तो ठान्छन् क्या। युनिभर्सिटी खोल्नु पर्दैन। अहिले हामी त्रिभुवन युनिभर्सिटीले हामीले एउटा सानो कोप्चर, एउटा सानो कुनो दिएको छ, त्यहाँ बसेको छौँ र त्यो सानो कुनोमा हामीले जे जस्तो जनताको सहयोगमा गरिरहेको छौँ काम। अहिले जे जति सहयोगहरू आइरहेको छ 100% सहयोग जनताको सहयोग हो। यसमा 0.1% पनि कुनै सरकारको अथवा 1% को त कुरा छोडौँ न, 1 रुपियाँ पनि कोही सरकारको सहयोग आएको छैन। हामीलाई कुनै ठुलो दात्री संस्थाहरू, तपाईँहरूले कतिले के ठानेको छ भने महावीर पुन बेला बेलामा विदेश गइरहन्छ, त्यहाँ गएर अनि विदेशमा गएर त्यहाँको दात्री संस्थाहरूलाई चाहिँ फकाएर फुलाएर पैसा ल्याउँछ होला अनि आविष्कार केन्द्र चलाएको छ होला भन्छ। हामी दात्री संस्थाको ढोकामा छिर्दैछ, ढोकामा पनि जाँदैन हामी। पैसा ल्याउने कुरा त फरक हो। त्यस कारणले यो अहिले हामीले देख्दाखेरि के छ भने हामीमा बिस्तारै यो अनुसन्धान आविष्कार गरेर देशमा चाहिँ उद्यमशीलताको विकास गर्नुपर्छ भन्ने किसिमको एउटा चेतना बिस्तारै बढ्दैछ। अलि ढिलो बढ्दैछ, अलि छिटो छिटो बढ्यो हुन्थ्यो भन्ने त लागेको छ हैन। त्यही भएर मैले भने कि अब यहाँ ढिलो काम भइरहेको छ भनेर यमराजलाई चाहिँ अलि ढिलो आउनु भनेर इमेल लेख्छु भनेको कारण थियो। किनभने हामीले सोचे जस्तो छिटो त भएको छैन हैन। यति भन्दै मैले चाहिँ मेरो आफ्नो दुईटा कुरा यहाँ छुट्टुङ्गाएँ। धन्यवाद। पाउँदैन। म चाहिँ तपाईँहरूले माया गर्नुभयो, माया पाएँ। त्यो मायाले बल पनि थपियो होला अलिअलि, मलाई त्यो चाहिँ थाहा छैन। म साइन्सको विद्यार्थी होइन। अनि महावीर पुन यो नाउँ पनि कस्तो राखेको छैन, वीर मात्रै महावीर। वीर त धेरै छन्, वीरमा पनि महावीर नाउँ राखेका छन्। बाबुआमाले कसले राखे हो मलाई थाहा छैन। महावीर पुनसँग मेरो भानिज प्रभावित रहेछ। अमेरिका गयो भने एकजना महावीर पुन भन्ने सबजना हुन्छ, भेट्न जान मामा भनेर कोरोनेल उहाँको कलेजमा, उहाँको विश्वविद्यालयमा लगेको त्यो बाबुले। हामीले एकछिन कुरा गऱ्यौँ, गफ गऱ्यौँ यो एकपटक अमेरिकामा। फेरि अर्कोपल्ट अमेरिका जाँदाखेरि महावीरको प्रोग्राम रहेछ, महावीरको प्रोग्राम सुनेर हामी त्यहाँ गयौँ। गएपछि प्रोग्राम सिद्धियो अनि महावीरले थकाइला कस कहाँ जाने होला, सुत्न मन लाग्यो भन्यो। अनि म मेरो श्रीमती पनि गएको थियौँ, छोरो पनि थियो, बुहारी पनि थिइन्। अनि हामी कहाँ जाउँ भनेर लिएर गयौँ। हामी कहाँ त्यहाँ बस्यौँ। अनि म त सुत्छु भन्नु, उहाँले सुत्नुभयो। अनि एकछिन निदाएपछि उठ्नुभयो। अनि उहाँलाई ठाउँमा पुर्याइदिउँ। यसरी महावीरसँग मेरो अमेरिकामा 2 पटक भेट भयो। र पछि यहाँ आएर अलिकति पैसा भयो मसँग। म अलि लाटो मान्छे, पैसा भएपछि सबै थोक हुन्छ भन्ने। पैसा भन्दा सबै थोक हुँदो रहेछ। पैसा भन्दा त 1 थोक मात्रै रहेछ, धेरै थोक मात्रै 1 थोक रहेछ। अनि पैसा दिनु पऱ्यो महावीरलाई भनेर पुस्तक भन्नु। सन्त बहादुर पुन भन्ने अर्को मेरो मित्र छ। अनि मैले उसलाई महावीरलाई पैसा दिनु पऱ्यो। ल सन्त कसरी दिने भने बाहुनले मगरलाई दान गर्ने। अनि म बाहुन परेँ, महावीर मगर पऱ्यो। अनि बाहुनले मगरलाई दान गर्ने, रेकर्ड तोड्ने भनेर हामी बोलायौँ। महावीरजी म हिँड्नु नसक्ने। अनि महावीरजी मेरो घरमा आउनुभयो, घर पवित्र भयो। अनि अलिकति जे सक्दो हामीले मद्दत गऱ्यौँ। यो खालको सम्बन्धहरू महावीरको र मेरो। अहिले पनि महावीर भनेपछि ढुसुक्क लागिहाल्छ कि महावीर जस्तो हुनु पाए हुन्थ्यो, महावीर जस्तो काम गर्न पाए हुन्थ्यो
जस्तो लाग्छ। काम महावीर काम हो, अब फरक भएको त्यो खालको सम्बन्ध हो। र अनि मेरी बहिनी पनि अमेरिकातिर बस्थ्यौँ, तिनको त्यो वर्ष महिना दिन पैसा आउँदो रहेछ, अलिअलि पैसा महावीरको कार्यक्रममा मद्दत गर्छौँ के अरे। अनि महावीरले सोध्यो पैसा त केही नै होइन भन्नुहुन्छ उहाँ। हामीलाई पैसै ठुलो हो जस्तो लाग्छ, महावीरलाई पैसा ठुलो होइन, आइडिया ठुलो भन्नुहुन्छ उहाँले। उहाँलाई आइडियाको जरुरी छ। अब त्यो आइडिया चाहिँ दिन सकिँदो रहेछ, बरु अलिअलि पैसा दिन सकिने, आइडिया चाहिँ दिन नसकिने, मलाई त्यस्तो लाग्छ। तर यो महावीरको बारेमा हो। अब यङ्गनिजीको बारेमा मैले सुने मात्र हो, धेरै हो छैन। हाम्रो त्यो अनामनगर भने अहिले म बसेको ठाउँमा नाउँ थिएन, नाउँ के राख्ने भन्ने कुरो भयो त एउटा बैठकमा पहिले बाउको नाउँ, कहिले आमाको नाउँ, कहिले श्रीमतीको नाउँ, कहिले श्रीमानको नाउँ राखेका छन्। अनि यो कुरो बुझ्ने उसले यङ्गनिजीले बुझ्ने यो कुरो। अनि होइन के गरे त भन्दाखेरि अनाम कसैको नाउँ छैन, नाउँ टोलको नाउँ अनाम नगर राखियो। यो उपलक्ष्यमा ४५ सालमा नाम नभएको नगर अनाम नगर भनेर माने त्यो कसैको बाबुआमाको नाउँ राख्लान् भनेर कति चलाख त्यो यङ्गनिजी भने अनाम भनेर त्यसको नाउँ राख्यो भने मैले सुनेको हो। त्यसले गर्दाखेरि एउटा प्रोग्राम थियो त्यो अनाम नगरमा, म यसो छेउमा तल थिएँ। उसले यङ्गनिजी देखेछ र बनाएर म हेर्दै राख्यो यङ्गनिजीले। उहाँ हेर्दै पछि मलाई यङ्गनिजीले माया गर्नुहुन्थ्यो। मलाई लाग्छ अहिले आमा, म उहाँलाई अहिले पनि आमा भन्छु। अब आमाले कसरी यस्ता छोरा बिताउँदा कसरी बाँच्नुभयो होला, एउटा अनुसन्धानको विषय छ। यो महावीरको विषयमा पछि पर्दैन यो थाहा छैन, महावीरले यसमा पनि एउटा अनुसन्धान गरे हुन्थ्यो यो अनुकूल भयो भने, मलाई त्यस्तो लाग्छ। र महावीर यज्ञनिधिजी सबैको जिउँदोमा नि प्यारो थियो, मरेपछि नि प्यारो हो। कोही जिउँदोमा मात्रै प्यारो हुन्छन्, कोही मरेपछि प्यारो हुन्छन्। तर यज्ञनिधि यस्तो व्यक्तित्व थियो, जिउँदोमा नि प्यारो, मरेपछि नि प्यारो। अनि यज्ञनिधिले मलाई मैले सुने हो, त्यो थाहा छैन, उहाँको श्रीमतीले त्यो लास दान गर्दा धेरै मिहिनेत गर्नुभएको छ। अनि गिरिराज मुनि पोखरेल नाता पर्नुहुन्छ अरे, मलाई थाहा छैन। गिरिराज मुनि पोखरेल त्यो हाम्रो टिचिङ हस्पिटलको पनि हाकिम हुनुहुँदो रहेछ, बडा हाकिम। अनि उहाँले सरकार गरेर उहाँको यज्ञनिधिको लास पनि दान गरेको छ, मैले सुने होला। त्यसले गर्दा मलाई लाग्छ यो लासलाई माया गर्ने एक थरी हुन्छन्। आखिर लास त जति माया गरे पनि के डढाउनु पर्छ कि कुहिएर जान्छ। त्यसले गर्दा यो लास दान गर्ने कुरो मरेपछि पनि उहाँले अगाडि भन्नुभएको थिएन। मैले मेरो श्रीमतीले हामी अहिले नै एउटा सम्झौता गरेका छौँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, हामी मरेपछि उसले हाम्रो लास लिनुपर्छ, सम्झौता छ। तर यज्ञनिधिजीको सम्झौता थिएन होला, मलाई थाहा छैन। सम्झौता थियो हस्पिटलको लासको थिएन। उहाँको इच्छा रहेछ। त्यसले गर्दा हामी अरू दान गर्ने त कुरै छैन, मरेपछि जिउ लास दान गर्ने पनि मन नपराउने कस्तो जात हो हाम्रो। हामी त मरिसक्यौँ, यो राखेर सुरक्षित हुँदैन, यो त सडेर जाने कुहिएर जाने हो, दुर्गन्ध फैलाउने। त्यसले गर्दाखेरि कम्तीमा हामीले यज्ञनिधिजीबाट लास दान गर्ने एउटा सिक्यौँ भने पनि त्यो उहाँप्रति श्रद्धा हुन्छ, सम्मान हुन्छ भन्ने मलाई लाग्छ। र मलाई आज अस्तिलो भइरहेछ, यतिका विद्वानहरू हुनुहुन्छ, आफूको विषयमा झन्डावाल सबैजना होइन। म एउटा साधारण मान्छे, तपाईँले यसरी माया गरेर प्रमुख अतिथि राखिदिएकोमा म अत्यन्त गौरव लागेको छ। जन्मनु त यसरी पो जन्मनु त, बाँच्नु त यसरी पो बाँच्नु छ भन्ने मलाई लागिरहेको छ। एनाउन्सरले यति चलाखी गर्नुभयो कार्यक्रम चलाउनलाई, उसलाई फकाउने फकाएर उयो हो कि बसो गर्नुभएको छ। त्यसले उहाँको त्यो योग्यताको म प्रशंसा गर्छु। यो चलाखी चाहिँदो रहेछ कार्यक्रम सञ्चालन गर्न, नत्र अप्ठ्यारो हुन्छ। र म महावीरलाई बधाई दिन्छु, उहाँको सफलताको कामना गर्छु र दाहाल यज्ञनिधिप्रति सम्मान गर्छु। हवस् त भाइ सरको नमस्कार।